माटो व्यवस्थापन को सबैभन्दा इम्पोर्टेन्ट टपिक एकीकृत खाद्य तत्व व्यवस्थापन। अब यो एकीकृत खाद्य तत्व व्यवस्थापन भनेको के हो त? गाउँघरमा उपलब्ध हुने गठे मल, कम्पोस्ट वा अन्य प्राङ्गारिक मलको साथै रासायनिक मलको सन्तुलित मात्रामा एकीकृत प्रयोग गरी दिगो माटो व्यवस्थापन र बढी कृषि उत्पादनको साथै वातावरणमा पनि प्रतिकूल असर पर्न नदिई बचाइराख्ने पद्धतिलाई एकीकृत खाद्य तत्व व्यवस्थापन भनिन्छ। अब एकीकृत खाद्य तत्व भन्दा बित्तिकै नर्मली के बुझ्ने भन्दा, गाउँघरमा उपलब्ध हुने गोठे मलहरू अनि कम्पोस्ट मलहरू भयो, तिनीहरू र रासायनिक मलहरूको सन्तुलित प्रयोग गर्ने, तिनीहरूको प्रयोग गरेर जुन हाम्रो माटो छ त्यसले व्यवस्थित गर्नु पर्यो, त्यसले हानि गर्नु भएन। नर्मल्ली बुझ्दा त्यति बुझे भइहाल्यो, जसलाई नै एकीकृत खाद्य तत्व व्यवस्थापन भनिन्छ। अब हाम्रो एकीकृत खाद्य तत्व व्यवस्थापनको इम्पोर्टेन्ट उद्देश्यहरू के हुन् त? स्थानीय स्रोत साधनको बढी उपयोग, बाली बिरुवाको आवश्यकता अनुसार खाद्य तत्व प्रदान गर्ने, माटोको उर्वरा शक्ति, भौतिक रासायनिक र जैविक गुण कायम राख्ने, वातावरण प्रदूषण कम गराई मानव तथा पशु स्वास्थ्यमा प्रतिकूल असर पर्न नदिने। अब यो सम्झिनु पर्यो तपाईँहरूले एकीकृत खाद्य तत्व व्यवस्थापनका उद्देश्यहरू। स्थानीय स्रोत साधनको प्रयोग, बाली बिरुवाको आवश्यकता अनुसार खाद्य तत्व प्रदान गर्ने, माटोको उर्वरा शक्तिलाई कायम राख्ने, वातावरण प्रदूषण कम गराउने। अब यो अर्को रहेको छ, एकीकृत खाद्य तत्व व्यवस्थापन कसरी गर्ने? बालीको उत्पादन स्थितिको अनुमान गरेर वा माटो परीक्षण गराइ माटोको उर्वरा शक्ति र उपलब्ध खाद्य तत्त्वहरूको बारेमा जानकारी लिने, आफूले लगाउने बालीको किसिम, उत्पादन क्षमता र बालीलाई आवश्यक खाद्य तत्त्वको जानकारी लिने, के तपाईँको माटोले बालीको आवश्यकता पुरा हुन्छ त, हुँदैन भने बालीको आवश्यकता पुरा गर्न तपाईँसँग के स्रोत साधन छन् विचार गर्ने, गोठे मल, कम्पोस्ट, हरियो मल, गोबर, ग्यासबाट निस्केको मल, पिना के छ, अब त्यो तपाईँले विचार गर्नु पर्यो। अब यी माथिका वस्तुहरूबाट पनि बालीको आवश्यकता पुरा हुँदैन भने मात्र आवश्यक मात्रामा रासायनिक मलको प्रयोग गर्ने। मुख्य त के भयो त्यसको सिद्धान्त? सकेसम्म त हामीले कम्पोस्ट मलहरू, प्राङ्गारिक मलहरूकै प्रयोग गर्नु पर्यो। यदि त्यसले अब त्यो मात्रै प्रयोग गर्दा बोट बिरुवालाई पाउने सबै तत्त्व पाउँदैनन् भने त्यो खण्डमा हामीले बल्ल रासायनिक मलको प्रयोग गर्नु पर्यो। मलखादको प्रयोग उचित समयमा उचित तरिकाले प्रयोग गर्नुहोस्, ताकि मलखादबाट बढीभन्दा बढी फाइदा लिन सकियोस्। अब उचित समयमा प्रयोग गर्नुहोस् किनभने हो भने, अब हामीले लगाएर मल बारीमा फाल्यौँ अनि त्यसलाई घाम पानीमा त्यसै छोडिदियौँ भनेपछि अब त्यो मलमा पाइने तत्त्वहरू उडेर गए। त्यही भएर उचित समयमा उचित तरिकाले प्रयोग गरेर त्यसबाट हुने अधिकतम फाइदा हामीले लिन पर्यो। त्यही हो अब यसमा तपाईँले सबैभन्दा इम्पोर्टेन्ट MCQहरूको लागि सम्झिनुपर्ने यसका उद्देश्यहरू हो है त। अनि अर्को इम्पोर्टेन्ट टपिक रहेको छ माटोबाट नेपालमा पाइने माटोका प्रकारहरू। सबैभन्दा पहिलो छ पाँगो माटो। कहाँ पाइन्छ त्यो माटो? तराई र बेसिनमा। बनावट कस्तो हुन्छ? नदीले थुपारेको माटो कुहिएको झारपातबाट बन्छ यो पाँगो माटो। अनि यसमा कुन कुन तत्त्व पाइन्छ त? चुन पाइन्छ, फस्फोरस पाइन्छ अनि पोटास पाइन्छ। यसमा कुन कुन बालीहरू खेती गर्न सकिन्छ? धान, उखु, सुर्ती, तेलान, यी बालीहरू पाँगो माटोमा उमार्न सकियो। त्यस्तै अर्को माटो रहेको छ रातो फुर्से माटो। पाइने स्थान महाभारतका ठन्डा भेरहरू। रङ रातो फुर्से वा पहेँलो। बनावट ऋतु अपक्षयबाट टुक्रिएका चट्टानमा सडेका झारपात। बाली अब यसमा कुन कुन बाली लाउन सकियो? चिया, आलु, मकै, कोदो र फलफुल। विशेषता यसमा के भन्दाखेरि तपाईँको चुन, नाइट्रोजन र फस्फोरस कम पाइन्छ केमा? रातो फुर्से माटोमा। यो एकदम तपाईँले ध्यान दिएर मजासँग पढ्नु पर्यो। यसमा सर्टकट इजी भन्ने केही हुँदैन, यो चाहिँ तपाईँले घोक्नै पर्ने कुरा हुन्छ। अनि अर्को रहेको छ बलौटे पत्थरिलो माटो। पाइने स्थान भावर प्रदेश, भित्री मधेस र चुरे पहाड। बनावट बालुवा, कङ्कड, पत्थर जस्ता खुकुला खर्सो पदार्थ। मतलब बलौटे पत्थरिलो माटो भन्दा बित्तिकै हल्का तपाईँहरूले खोलाको छेउछाउमा पाउने बालुवा, जसमा अरू नि धेरै कुरा मिसिन्छन् नि, त्यसैले बुझ्दा हुन्छ। अब बालुवामा के हुन्छ? पानी अडाउने क्षमता हुँदैन, कम हुन्छ, यसको विशेषता त्यो भयो। अनि उपयुक्त
कुन बाली उत्पादन गर्न सकिन्छ भन्दा यसमा साल सिसौ जस्ता रुखहरूको लागि उपयुक्त हुन्छ, तर कृषि कर्मका लागि यो माटो चाहिँ उपयुक्त मानिँदैन। त्यस्तै अर्को माटो रहेको छ तलैया माटो। यो कहाँ पाइन्छ? उपत्यकाहरूमा। अब कसरी बन्छ यो भन्दा तालहरू सुकेर बन्छ। पहिला जुन पानीका तालहरू थिए त्यो सुकेर बन्ने माटो तलैया माटो हो, जसमा प्रशस्त सडेका धारपातहरू हुन्छन्। विशेष गरी तलैया माटोको रङ कालो हुने गर्दछ। अब यसमा तपाईँको जैविक पदार्थ प्रशस्त मात्रामा पाइने भएकाले कृषि कर्मका लागि निकै उपयुक्त मानिन्छ। यसमा धान, गहुँ, सागपात लगायतका बालीहरू मजासँग उत्पादन गर्न सकिन्छ। अब तलैया माटो भन्दा बित्तिकै उपत्यका, उपत्यका भन्दा बित्तिकै काठमाडौँ लगायतका उपत्यकामा पाइने माटो तलैया माटो। अनि अर्को रहेको छ हिमाली माटो। अब हिमाली माटो भन्दा बित्तिकै हिमालमा पाइने माटो। अब कसरी बन्छ यो? हिम नदीले थुपारेको बालुवा कङ्कड पत्थरबाट बन्छ। अब यो यसमा चाहिँ के हुन्छ भन्दा तपाईँको अब कङ्कडहरू बालुवाहरूबाट बन्ने भएकाले जैविक पदार्थहरू कम पाइने हुँदा कृषि कर्महरू गर्न खासै उपयुक्त मानिँदैन। तर यसमा मकै, जौ, आलु, फापर केही मात्रामा उत्पादन गर्न चाहिँ सकियो है त। अब हाम्रो यो जुन माटो व्यवस्थापनको टपिक थियो यसबाट यति नै हो मैले तपाईँहरूले भन्ने। अब यसभन्दा अरू विभिन्न बालीहरूका लागि चाहिने पिएचहरू भयो, त्यो पिएच कति चाहिन्छ यो बाली उत्पादन गर्न, त्यो बाली उत्पादन गर्न भन्ने त्यो जान्नु पर्यो। अनि तपाईँको इम्पोर्टेन्ट यो रासायनिक मलहरू कति लगाउने, कति छर्ने, नाइट्रोजन, फस्फोरस, पोटास, एनपीके रेट कति हुन्छ त्यो माटोबाट जान्नुपर्ने कुरा हुन्। अब त्यो चाहिँ तपाईँले मस्तसँग पढ्ने हो, केही छैन, मजाले पढिन्छ। मजाले पढ्दै गएपछि सबै कुरो बुझिँदै जाने हो। हैट यो पढ्न सकिँदैन भनेपछि त अब त्यस्तै हो, गोलमाल हुन्छ सबै। तर पढ्न लगाएपछि पढ्न मजा पनि आउँछ, अनि पढेको कुरा बुझिन्छ। एक दिन बुझेपछि अर्को दिन पढ्न मजा आउँछ। त्यसै गर्दै तपाईँले 10-12 दिन पढ्नुभयो भने त तपाईँले ग्यारेन्टी नाम निकालेरै छोड्नुहुन्छ। त्यही भएर मजाले पढ्नु पऱ्यो। अब माटोबाट मुख्य इम्पोर्टेन्ट आउन सक्ने माटोको अध्ययन गर्नेलाई के भनिन्छ, मतलब माटोको अध्ययन गर्ने विज्ञानले के भनिन्छ, पेडोलोजी, यो सम्झिनुहोस्। अनि नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रम कहिले भयो? 2002। माटो संरक्षणको कार्यक्रम सुरुवात कहिले भयो? 2002। पहिलो वृक्षारोपण दिवस नेपालमा कहिले मनाइयो? विक्रम सम्बत 2076 असार 14 गते। अनि 1 सेन्टिमिटर माटो बन्न कति समय लाग्छ त? 400 वर्ष। देख्नुभयो, यति 1 सेन्टिमिटर माथि हुने लेयरको माटो बन्न 400 वर्ष लाग्ने रहेछ। त्यही भएर हामीले माटोले हानि गर्नु हुँदैन, अव्यवस्थित मात्रामा रासायनिक मलहरू प्रयोग गर्नु भएन। अब हामीले ती गरेर माटोको उर्वरा शक्ति बेकार गऱ्यो भने त 400 वर्षसम्म अब त्यो फेरि माटो बन्न पर्ने भयो, जसले गर्दा के हुन्छ त यसका साइड इफेक्टहरू तपाईँ आफै बुझ्नुहुन्छ। अब विशेष गरी धेरै खेतीको लागि उपयुक्त माटोको पिएच चाहिँ 6-8 उपयुक्त मानिन्छ, यसबाट यति जान्नुहोस्। अनि अरू छन्, धेरै कुराहरू छन्, माटो र माटो बन्ने प्रक्रिया, चट्टान भयो, माटोको अम्लीयपनका कारणहरू के हुन्, माटो क्षारीय किन हुन्छ, माटोका गुणहरू के छन्, बोट बिरुवाका लागि आवश्यक पर्ने पोषक तत्त्वहरू, अनि ती पोषक तत्त्वको कमीले हुँदा बिरुवामा कुन इफेक्ट आउँछ त्यो चाहिँ जान्नु पर्यो। नाइट्रोजनको कमी भयो भने के हुन्छ, नाइट्रोजन बढी भयो भने के हुन्छ, क्याल्सियमको कमी भयो के हुन्छ, क्याल्सियम बढी भयो के हुन्छ, यी कुराहरू जान्नु पर्यो। अनि यो गडौले मल, धैँचा मल, यिनीहरू उधर हरियो मल, यिनीहरू पनि हल्का फुल्का पढ्नु पर्यो। माटोको नमुना कसरी लिइन्छ यो जान्नु पर्यो। विभिन्न तत्त्वहरूले प्राप्त गर्ने रूप, अब तपाईँको नाइट्रोजनलाई बिरुवाले कुन तत्त्वको रूपमा लिन्छन् तिनी जान्नु पर्यो। सूक्ष्म जैविक मलहरू जान्नु पर्यो। माटोको परीक्षण गर्ने तरिका जान्नु पर्यो। नेपालमा कस्ता माटो पाइन्छन् त्यो जान्नु पर्यो। त्यति जान्नु पर्यो अब तपाईँले मस्तसँग, केही छैन, मजाले पढ्नु भने सजिलो, इजी छ, आनन्दले पढ्नु होला। आजको लागि यति भयो भिडियो। भोलि चाहिँ हामी अब माटोबाट यसभन्दा अघि सोधेका र सुन्न सक्ने महत्त्वपूर्ण क्वेसनहरूको भिडियो लिएर आउनेछौँ।